सुंगुरको मासु आज म चाहिँ मेरो जेठाजुको घरमा छु आज हामीले सबै फ्यामिली यहाँ भेला भएको छौँ किनभने जेठाजुको ठुलो छोराको आज बर्थडे हो एरोनको अनि यहाँनिर छ कुखुराको मासु म चाहिँ एकदमै छोटो भिडियो बनाउनु गइरहेको छु किनभने यहाँ बच्चाहरूको धेरै हल्ला छ अनि यहाँ सलाद भइगयो आज थुक्पा छ भेज थुक्पा अनि यहाँनिर छ अदुवा र खोर्सानी भुटेको अनि यहाँ सुँगुरको सिकुवा अब थुक्पा भने कि यही लगाएर खाँदा पनि हुन्छ पोर्क थुक्पा भने पनि भयो ह्याप्पी बर्थडे एरोन जन्मदिनको धेरै धेरै शुभकामना नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो आजको यो अर्को मुकबाङ भिडियोमा आज म फेरि खानेर आइसकेको छु र आज मेरो खानामा छ भेज थुक्पा अनि यहाँनिर सलाद अनि यो सुँगुरको सिकुवा ओके फ्रेन्ड अब चाहिँ म खाना सुरु गर्छु पछाडि एकदम मलाई चाहिरहेको छ अनि म छिटो छिटो खानु पऱ्यो तातो तातो एकदमै मिठो भएछ पछाडि ब्याकग्राउन्डमा एकदमै नोइज भएको भएर मैले अहिले भोइस रेकर्ड गरेको आज चाहिँ एकदमै छोटो भिडियो बनाएको छु प्लिज स्किप नगरी हेरिदिनुहोस् है आज तपाईँहरूलाई यो खाएको रियल साउन्ड नआउँदाखेरि खल्लो लाग्न सक्छ त्यसको लागि सरी किनभने आज बच्चाहरूले गरेर हल्ला भइदिएर भयो त्यही भएर मैले भोइस रेकर्ड गरेको यो टेबलमा पनि मेरो जेठानी दिदीहरू नन्द बहिनीहरू हुनुहुन्छ र उहाँहरूले त एकदम साइलेन्ट मेन्टेन गरिराख्नु भएछ हाँस्दै खाइराख्नु भएछ तर हल्ला चाहिँ बच्चाहरूले गरिरहेको छ पछाडिबाट अनि बच्चाहरूलाई अब क्वाइट गराउन पनि सकिँदैन त्यही भएर अनि एउटा टेबलमा भएर पनि किन म मात्रै आएको भन्नुहुन्छ होला उहाँहरूले चाहिँ क्यामेरा चाहिँ हुनुभयो त्यही भएर आज म मात्रै आज मैले सबै खाइसक्छु जस्तो छैन
ओके फ्रेन्ड मैले चाहिँ खाइसकेको छु तपाईँहरूले चाहिँ दिन्छ छन् हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद मैले अलिक छोडेँ किनभने व्याकरण एकदम मसाइरहेको छ छिटो खाएको अनि अगाडि पनि राखेँ त्यही भएर तपाईँहरूले चाहिँ दिन्छ छन् हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् अनि यो च्यानल गयो भने चाहिँ प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है एकदमै छिटो गरेको बाई लभ यू